हाय नमस्ते वेलकम बैक टू माय यूट्यूब चैनल सो आज हमर कान झुमका जा रहल छुन आज प्रोग्राम में जा रहल छुन दीपा देख दीपा मंजय कृष्ण दोषी दाजू आर हमें आओ आओ को ना वो तो जाके आओ देखा दोबारा वीडियो हामीहरू अहिले पुगेको छु ए असल छ दाजु दाजुको छोरी दीपा मन्जे गाने त म आएको ए अब भाटबटिन हामी आइपुग्न लाग्यौँ भाटबटिन कहाँ हेर्नुहोस् दाजु फाइनली भाटबटिनी पुगियो लेकिन हामी भित्र जाँदिनौँ हामी जाँदैछौँ झुम्का हेर्न सक्नुहुन्छ भाटबटिनीको दृश्य हामी चाहिँ यहाँ आइएमए आएको थियौँ आइएमएमा यति भिड भएको कारणले हामी फर्किँदैछौँ आरो उमर आइएमए नै छिजे उटा गुटा पार जोरी कस्तो छ सबैले कमेन्ट गरिदिनु होला हाम्रो गान प्रोग्राममे पुग्नु अपने भर्खर सुरु हेर्नुहोस् हामीलाई एकदम बेजत फिल भइरहेको छु किनकि हामी आफ्नो ड्रेस लगाएको नै रुचाउँदो रहेछ ड्रेस यति सबैजना आफ्नो आफ्नो वेशभाषाको ड्रेस लगाएको हेर्छु नि दिपा हामीहरू चाहिँ आइनौँ थाहा थिएन नि त त्यही हो एउटा कुरा भुत लाखेमा पनि ऊ चढ्दो रहेछ नि त नि दिपा दोकानदेखि साँच्चै विभिन्न किसिमको जात जाति भाषा धर्म के अरे बुद्धी दही आन्टी सल्छो अरे के डान्स भइरहेको छ दिपा के डान्स ढोल नाच भइरहेको छ उतातिर लिम्बूको राईको पनि राईको साकेला साकेला थाहा छ अतिथिगण लगायत उपस्थिति सम्पूर्ण दया बहिन Yeah, I'm gonna fly.
सोचे किच्ने ये खास कूट हुआ है कौन ना फटा चेंज करे हम लोग सबों
सँगै राजनीति दादाको नाम हो त्यसै यो साङ्गीतिक क्षेत्रको होइन कस्तो लाग्यो प्रोग्राम चाहिँ ठुलै गरेको थियो प्रोग्राम ठुलो थियो हाम्रो विभिन्न के भन्छ जात जाति संस्कृति निज भएका आउने प्रोग्राम थियो।